So company valuation, intrinsic value, fair value, अनि based on your valuesहरू चाहिँ कम्पनीहरू undervalued छ, overvalued छ या fairly valued छ भन्ने कुराहरू त सुन्नु नै भएको होला. तर how are these companies actually valued? One of the most widely used technique is comparable companies analysis, which is also called relative valuation or comps analysis. So your video चाहिँ let's discuss how basic comps analysis is performed. Directly valuation मेथडमा जम्प गर्नुभन्दा अगाडि पनि एक्चुअली यो कन्सेप्ट चाहिँ हामी हेर्दै गरौँ. कम्प्स एनालिसिस भनेको चाहिँ के हो त? लेट्स से एउटा एरिया छ, यो एरियामा तीनटा घर छ अरे हैन. सबै तीनटै घरको चाहिँ फेसिलिटिजहरू सिमिलर छ, साइज सिमिलर छ र इक्वली एक्सेसिबल छ भन्ने चाहिँ हामी अज्युम गरौँ यो एरियामा. सो यो घरको भ्यालु 100,000 छ, यो घरको भ्यालु 120,000 छ भने बेस्ड अन द्याट यो घरको भ्यालु कति होला त? यो तीनटै घर इक्वली एक्सेसिबल, सिमिलर साइज, इक्वली एक्सेसिबल छ भने यो घरको भ्यालु पनि हामीले चाहिँ यो 120, 100 को अराउन्डमा मेबी 110 जति होला or 115 होला भन्ने हामीले अज्युम गर्छौँ हैन. सो सेम थिङ अप्लाइज टु लिस्टेड कम्पनीजहरुमा पनि. सो एउटा इन्डस्ट्री छ, कुनै एउटा इन्डस्ट्री भित्र चाहिँ सिमिलर रेभेन्यू बनाइरहेछ, सिमिलर प्रोडक्ट सेल गरिरहेछ, यो मार्केट क्याप सिमिलर छ भने तिनीहरूलाई चाहिँ मार्केटले एउटा सिमिलर भ्यालुएसन दिन्छ भन्ने चाहिँ मेन कम्प्स एनालिसिसको चाहिँ कन्सेप्ट हो. सो हामी एउटा बेसिक इक्जाम्पल हेरौँ है त. कम्पेरेबल कम्पनीज एनालिसिस यानि कि कम्प्स हामीले कसरी इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने कुरा हामी एउटा इक्जाम्पल हेरौँ. एउटा इन्डस्ट्री छ अरे, एबिसिडी इन्डस्ट्री, र फर्स्ट स्टेप भनेको हामीलाई यो कम्प्स पर्फर्म गर्नको लागि चाहिँ यो इन्डस्ट्रीमा भएको कम्प्सहरूलाई चाहिँ कम्पेरेबल्सहरूलाई चाहिँ हामीले लिस्ट गर्नुपर्ने हुन्छ. अब यो कम्प्स कसरी भेटाउने भन्ने कुरामा चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ. यो रिसर्च गरेर चाहिँ कम्पनीजहरू सिमिलर साइज हुनु पर्यो, कम्पनीजहरूले सिमिलर सर्भिस दिइरहेको हुनु पर्यो हैन, रेभेन्यू ग्रोथहरू सिमिलर हुनु पर्यो. सो त्यो सबै रिसर्च गरिसकेपछि हामीले लिस्ट गर्छौँ. सपोज यो एबिसिडी इन्डस्ट्रीमा ए बी सी डी चाहिँ चारवटा कम्प्स छ अरे है. अनि त्यो कम्प्सहरूको प्राइसेस चाहिँ एउटा ट्रेड गरिरहेको छ 100 मा, अर्को ट्रेड गरिरहेको छ 115 मा, अर्को ट्रेड गरिरहेको छ 120 र डी ट्रेड गरिरहेको छ 105 मा है. अनि यिनीहरूको इपिएस अर्निङ पर शेयर कति छ त भन्दाखेरि एउटाको फर्स्टको थियो 12, अर्कोको 13, अर्कोको 18 छ र अर्कोको 23 छ अरे लेट्स से. अब यसमा हामीले चाहिँ यिनीहरूको प्राइस पर अर्निङ रेसियो पी रेसियो चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ, जसको फर्मुला चाहिँ करेन्ट मार्केट प्राइस डिभाइडेड बाई अर्निङ पर शेयर हुन्छ. अनि सिमिलरली बी को अर्निङ, सी को प्राइस पर अर्निङ र डी को प्राइस पर अर्निङ हामीले देखिसक्यौँ. अब प्राइस पर अर्निङ रेसियो हामीले निकालिसकेपछि चाहिँ यो प्राइस पर अर्निङ रेसियो भनेको चाहिँ बेसिकली के हो त? कम्पनीको एउटा स्पेसिफिक इपिएस को रिलेटिभमा चाहिँ त्यो कम्पनीको प्राइस कति हाई या लो छ भनेर देखाउने मेट्रिक हो. जति हाई भयो इपिएस भन्दा इपिएस को रिलेटिभमा त्यति नै हाइली प्राइस्ड त्यो कम्पनी छ भन्ने कुरा चाहिँ हामीले त्यो पी रेसियो हेरेर भन्न सक्छौँ. अब एउटा यो पी रेसियो राम्रो हो कि हैन, यो पी रेसियो राम्रो हो कि हैन, यो राम्रो हो कि हैन भनेर बेन्चमार्क चाहिँ के राख्ने त हामीले? अगेन एउटा सिम्पल कन्सेप्ट छ, एभरेज निकाल्दिन्छौँ हामीले. एभरेज निकाल्दिन्छौँ. यो पी रेसियोको एभरेज निकालिसकेपछि चाहिँ हाम्रो एउटा बेन्चमार्क बस्यो. यो इन्डस्ट्रीको भित्रको एउटा एभरेज बेन्चमार्क, एउटा एभरेज पीई रेसियो 7.10 छ अरे. त्यो इन्डस्ट्रीमा सिमिलर सर्भिस प्रोभाइड गर्ने, सिमिलर प्रोडक्ट सेल गर्ने, सिमिलर रेभेन्यू ग्रोथ भइरहेको र सिमिलर मार्केट क्याप भइरहेको कम्पनीहरूको चाहिँ एभरेज पीई रेसियो 7 छ भनेर हामीले डिटरमाइन गर्यौँ भने यसले हामीले के चाहिँ एनालिसिस गर्न सक्छौँ त भन्दाखेरि 7 भन्दा इफ त्यो कुनै कम्पनीको सेम इन्डस्ट्रीमा पी रेसियो माथि छ भने चाहिँ त्यो कम्पनीलाई चाहिँ मार्केटले बेस्ड अन इट्स अर्निङ्स चाहिँ अलिकति ओभर एस्टिमेट गरिरहेको छ भन्ने कुरा हामीले एस्टिमेट गर्न सक्छौँ. भने यो 7 भन्दा तल छ भने चाहिँ बेस्ड अन इट्स अर्निङ त्यो कम्पनीलाई चाहिँ मार्केटले चाहिँ अलिकति अन्डर भ्याल्यु गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले एनालिसिस गर्न सक्छौँ बेस्ड अन द पीई रेसियो. अब
यतिको भइसक्यो हामीले पी रेसियो निकाल्यौँ एभरेज पी निकाल्यौँ अब यो सब हेरेर चाहिँ यो कम्पनीको फेयर भ्याल्यु चाहिँ कसरी हेर्ने त है अब पी रेसियोले हामीले हेरेर अलरेडी भन्न सक्छौँ कम्पनी डी को अर्निङ 23 थियो तर यसको प्राइस 105 छ अनि हाम्रो त्यो इन्डस्ट्रीको एउटा एभरेज बेन्चमार्क पी रेसियो चाहिँ 7.1 हो छ तर यो कम्पनीको पी रेसियो 4 मा अड्किरहेछ भनेको यो कम्पनीलाई चाहिँ बेस्ड अन इट्स अर्निङ अन्डर भ्याल्यु गरिरहेको छ भनेर यतिकोबाट मात्रै पनि हामीले त्यति रिसर्च गर्न सक्छौँ तर अब फेयर भ्याल्यु चाहिँ हामीले कसरी खोज्न सक्छौँ त फेयर भ्याल्यु कसरी निकाल्ने त यसको लागि एउटा सिम्पल म्याथ बुझौँ है त पहिला ओके सो यो फेयर भ्याल्यु डिटर्माइन गर्नको लागि चाहिँ हामीले एउटा सिम्पल म्याथ बुझ्नुपर्ने हुन्छ है त सो हामीले अघिको एक्जाम्पलबाट के डिटर्माइन गर्यो भन्दाखेरि एभरेज पिई रेसियो हामीले कति क्यालकुलेट गरेका थियौँ 7.10 चाहिँ एउटा हाम्रो फेयर पिई रेसियो रहेछ है त मार्केटमा हुनुपर्ने पिई रेसियो बेस्ड अन कम्पनीजहरूको एभरेजहरूको चाहिँ मार्केटले भ्याल्यु गरे अनुसारको एउटा एभरेज पिई रेसियो या बेन्चमार्क भनेको चाहिँ 7.10 हुनुपर्ने रहेछ र कम्पनी ए को एक्जाम्पल लिदिउँ कम्पनी ए को इपिएस कति थियो त कम्पनी ए को इपिएस थियो 12 हैन अब त्यसपछि पिई रेसियो को फर्मुला चाहिँ के हुन्छ रे प्राइस डिवाइडेड बाइ इपिएस हुन्छ हैन सो 7.10 को हाम्रो फेयर पिई रेसियो अचिभ गर्नको लागि चाहिँ यो कम्पनीको प्राइस कति हुनुपर्छ एट 12 इपिएस भनेपछि 12 को इपिएस मा 7.10 को पिई रेसियो अचिभ गर्नको लागि चाहिँ त्यो कम्पनी कतिमा प्राइस्ड हुनु पर्दो रहेछ त त्यो कुरालाई चाहिँ हामीले चाहिँ फेयर भ्याल्यु भन्ने गर्दछौँ भनेपछि यो फेयर नम्बर जुन बेन्चमार्क हामीले अचिभ गर्यौँ त्यो अचिभ गरेको नम्बरको पिई रेसियो त्यो कुनै स्पेसिफिक कम्पनीलाई अचिभ गर्नको लागि चाहिँ हामीले फर्मुला के युज गर्न सक्छौँ भन्दाखेरि चाहिँ फेयर भ्याल्यु भनेको चाहिँ एउटा बेन्चमार्कको पिई अनि त्यसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ कम्पनीको इपिएससँग हैन सो हामीले यो 7.10 लाई जुन चाहिँ हाम्रो बेन्चमार्क फेयर पिई रेसियो छ त्यसलाई हामीले यो इपिएस त्यो कम्पनी स्पेसिफिक इपिएस सँग मल्टिप्लाई गरिदियो भने चाहिँ हामीले यो एक्स भ्याल्यु जुन चाहिँ प्राइस फेयर प्राइस चाहिँ हामीले अटेन गर्न सक्छौँ वन्स अगेन यसको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि जुन हामीले एउटा एभरेज पिई रेसियो निकालेको थियौँ त्यो पिई रेसियोलाई चाहिँ हामीले एउटा फेयर पिई रेसियो मान्छौँ र त्यो फेयर पिई रेसियो अचिभ गर्नको लागि चाहिँ एट द स्पेसिफिक इपिएस त्यो कम्पनीको प्राइस कति हुनुपर्छ त भन्ने कुरालाई चाहिँ हामी फेयर भ्याल्यु भनेर बुझ्ने गर्दछौँ ओके सो अघिको त्यो हामीले सिम्पल क्यालकुलेसन हेरेर के डिटर्माइन गर्यौँ भन्दाखेरि फेयर भ्याल्युलाई क्यालकुलेट गर्दाखेरि चाहिँ के गर्नुपर्ने रहेछ त भन्दाखेरि एभरेज पिई जुन चाहिँ एउटा फेयर पिई चाहिँ हामीले निकाल्छौँ कम्पनीको पिईलाई एभरेज गरेर यो कम्प्सको पिईलाई एभरेज गरेर हामीले एउटा एभरेज पिई निकाल्छौँ र त्यसलाई हामीले एउटा कम्पनी स्पेसिफिक इपिएसलाई मल्टिप्लाई गरिदियौँ भने चाहिँ हामीले फेयर भ्याल्यु अचिभ गर्छौँ है त सो लेट्स ट्राई इट आउट फेयर भ्याल्यु भनेको चाहिँ यो एभरेज यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्छौँ कम्पनी स्पेसिफिक इपिएससँग है सो यति गरेर हामीले के अचिभ गर्यौँ भन्दाखेरि चाहिँ यो एभरेज पिई रेसियो अचिभ गर्नको लागि कम्पनी बी को प्राइस 92 मा भयो भने चाहिँ यो इपिएस गर्दाखेरि चाहिँ यसको पिई रेसियो चाहिँ हामीले 7.10 अचिभ गर्ने रहेछौँ यसरी ट्राई गरौँ यो मिल्यो कि मिलेन भनेर है त सो फेयर भ्याल्यु हाम्रो 92 छ डिभाइडेड बाई यसको इपिएस 13 छ भने 7.10 हो यो सेम पिई रेसियो चाहिँ हामीले अचिभ गर्यौँ है सो सिमिलरली अरूमा पनि त्यही नै हुन्छ 7.10 हो 7.10 अचिभ हुन्छ भनेपछि इफ त्यो कम्पनीहरूको प्राइस चाहिँ यो हुने रहेछ भने चाहिँ यो एभरेज पिई रेसियोमा चाहिँ सबै कम्पनीहरू ट्रेड गर्ने रहेछ यो बेन्चमार्क पिईमा जुन चाहिँ हामीले फेयर पिई भनेर क्यालकुलेट गरेको थियौँ सो बेसिक कन्सेप्ट चाहिँ यति मात्रै नै हो तर हामी एकचोटि एउटा रियल एक्जाम्पल एप्लाई गरेर हेरौँ है त यो बेसिक कन्सेप्ट हामीले जुन हेऱ्यौँ त्यसलाई हामीले बेस गरेर एउटा रियल एक्जाम्पलमा हामी जम्प गरौँ सो मैले चाहिँ यतापट्टि नेपाल स्टक एक्सचेन्जको चाहिँ कमर्सियल ब्याङ्क्सहरूको चाहिँ एउटा यो कम्प्स एनालिसिस गर्न लागेको छु सो यसमा चाहिँ मैले सबै कमर्सियल ब्याङ्क लिस्टेड कमर्सियल ब्याङ्कहरू सबैलाई नै लिस्ट गरेको छु तर तपाईँहरूले गर्नु पर्दाखेरि चाहिँ यो इन्डस्ट्रीमा गएर कम्प्स सेलेक्ट गर्नुपर्छ एटलिस्टमा 10 वटा जति कम्प्सहरू चाहिँ तपाईँले सर्ट लिस्ट गर्नुपर्ने हुन्छ बेस्ड अन
मार्केट क्याप रेभेन्यू ग्रोथहरू हेरेर चाहिँ यो सबै कम्पनीजहरूलाई इन्क्लुड गर्नुभन्दा पनि क्लोजेस्ट 10 कम्पनीजहरू जस्तै तपाईँले अब यतापट्टि लेट्स से नोबेल ब्याङ्कलाई तपाईँले एनालाइज गर्दै हुनुहुन्छ भने नोबेल ब्याङ्कलाई एनालाइज गर्नको लागि नोबेलसँग क्लोजेस्ट कम्सहरू चाहिँ के छ त्यो कुरालाई चाहिँ तपाईँले रिसर्च गरेर राख्नुपर्ने हुन्छ तर अहिलेको लागि चाहिँ जस्ट फर सेक अफ टाइम मैले चाहिँ सबै कम्सलाई नै लिएको छु यो क्यालकुलेट गर्नको लागि है त सो यो स्टक प्राइसहरू करेन्ट मार्केट प्राइस र यता इपिएसहरू मैले लिएको छु सो यिनीहरूको बेसिसमा हामीले चाहिँ पहिला पिई क्यालकुलेट गरौँ अघिको इक्जाम्पल जसरी सो पिई क्यालकुलेट भइसकेको छ र यतापट्टि मैले यो भनेको एभरेज लिएको छु यो पिईहरूको एभरेज लिएको छु है सो बेन्चमार्क एभरेज हामीले चाहिँ यबाट के थाहा पायौँ भन्दाखेरि चाहिँ कमर्सियल ब्याङ्क इन्डस्ट्रीमा चाहिँ 24.85 चाहिँ एभरेज पिई रहेछ तर समटाइम्स अब यसमा एउटा फेरि एउटा इम्पोर्टेन्ट कन्सेप्ट छ है यसमा चाहिँ एभरेजले चाहिँ रियल बेन्चमार्क देखाउँदैन किन एकचोटि तपाईँहरू यो पिईमा हेरौँ एनबिएल को चाहिँ हाम्रो पिई रेसियो 175 को आइदिएको छ जुनलाई चाहिँ हामीले आउटलायर मान्न सक्छौँ सबैको चाहिँ 10 देखि लिएर 25 सम्मको पिई छ तर यो एउटा चाहिँ हाम्रो 175.59 भनेर आइदिएको छ त्यसले त हाम्रो बेन्चमार्कलाई ओभर एस्टिमेट गरिदिने भयो सो यसको सोल्युसन चाहिँ हामीले के निकाल्न सक्छौँ त यो एउटाले गर्दाखेरि यो एउटा हाई इपिएस आउटलायरले गर्दा चाहिँ हाम्रो बेन्चमार्कलाई नै ओभर एस्टिमेट गरिदिएको छ सो यसको लागि चाहिँ हामीले एभरेज भन्दा पनि मिडियन लियौँ भने चाहिँ यसमा चाहिँ अझै पनि इफेक्टिभ हुन्छ अब सबै क्लोज छ भने त तपाईँहरूले एभरेज लिएर पनि गर्न सक्नुहुन्छ तर कुनै इन्डस्ट्रीमा चाहिँ यस्तो हुनसक्छ जसमा चाहिँ एउटा आउटलायर हुनसक्छ जस्तै चाहिँ यो एनबिएल भयो 175 को पिई छ जबकि कम्पनीहरू 10 to 25 को पिई एभरेजमा चलिरहेछ यसको 175 ले गर्दाखेरि ओभर एस्टिमेट गरिदिएको छ अब अरू केसमा चाहिँ अन्डर एस्टिमेट पनि हुनसक्छ जस्तै कुनै इन्डस्ट्रीमा चाहिँ 40-50 को पिई रेसियो चलिरहेछ तर कुनै एउटा कम्पनीको 5 पिई रेसियो आइदिएको छ र त्यसको एभरेज लिन्छौँ भने चाहिँ त्यो बेन्चमार्कलाई हामीले अन्डर एस्टिमेट गर्दैछौँ सो यो प्रब्लमलाई मिटिगेट गर्नको लागि चाहिँ हामीले यो बेन्चमार्कलाई चाहिँ एभरेज भन्दा पनि मिडियन गरेर चाहिँ गऱ्यौँ भने यसले अझै पनि एक्युरेट रिजल्ट हामीलाई दिन्छ जस्तै यो गर्दै भनेपछि 16.21 है सो बेस्ड अन दिस हामी के भन्न सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो ब्याङ्किङ कमर्सियल ब्याङ्किङको इन्डेक्समा चाहिँ 16.21 को चाहिँ एउटा एभरेज पिई लिएर चाहिँ कम्पनीहरू चलिरहेको रहेछ है भन्ने कुरा चाहिँ हामीले डिटरमाइन गर्न सक्यौँ यो बेन्चमार्क हेरेर अब है सेम थिङ जस्तो हामीले एक्जाम्पलमा गऱ्यौँ हामीले त फेयर भ्याल्यु क्यालकुलेट गर्छौँ यो बेन्चमार्क पिईलाई लिएर कम्पनी स्पेसिफिक इपिएसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ र बेस्ड अन द्याट हामीले चाहिँ फेयर प्राइसहरू क्यालकुलेट गर्दै जान्छौँ है सो यो हेरेर हामीले के थाहा पाउन सक्छौँ करेन्ट प्राइसलाई हामीले कम्पेयर गर्न सक्छौँ फेयर प्राइससँग है यता करेन्ट प्राइस छ यता चाहिँ फेयर प्राइस यो प्राइस चाहिँ त्यो मार्केटले दिएको भ्यालुएसन अनुसारको प्राइस भयो तर मार्केटमा हुनुपर्ने पिई रेसियो अनुसारको फेयर प्राइस यो छ त्यो हेरेर हामीले बेस्ड अन कम्पनीजको पिई रेसियो कुन कम्पनी चाहिँ अन्डर भ्याल्युड छ कुन चाहिँ ओभर भ्याल्युड छ भन्ने कम्पेरेबल कम्पनीज एनालिसिसको चाहिँ रिसर्चले अहिले के भन्यो भन्दाखेरि चाहिँ बेन्चमार्कको पिई रेसियो 16.21 हुनुपर्ने रहेछ बेस्ड अन दिस हामीले चाहिँ यो फेयर प्राइसेसहरू क्यालकुलेट गर्यौँ मार्केटमा करेन्टली ट्रेडेड प्राइसहरू यति छ है सो यसलाई र यसलाई कम्पेयर गर्यौँ अब मार्केट प्राइसबाट फेयर प्राइस चाहिँ 20% तल चाहिँ ट्रेड भइरहेको रहेछ भन्ने कुरा हामीले यो हेरेर डिटरमाइन गर्न सक्यौँ मार्केट प्राइस भन्दा फेयर प्राइस चाहिँ 20% मुनि रहेछ भनेपछि 20% ओभर भ्याल्युड बेस्ड अन पी रेसियो सो हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ अब भन्दाखेरि चाहिँ हामीले अहिले लियौँ यो पिई रेसियो यसलाई लिनुको मेन कारण भनेको एकदमै एक्सेसिबल भएर र सबैले बुझ्ने एउटा मल्टिपल भनेको प्राइस टु अर्निङ रेसियो छ त्यही भएर यो मल्टिपललाई लिएर हामीले यो एनालिसिस कन्डक्ट गर्यौँ तर कम्पनीजमा चाहिँ धेरै मल्टिपल्सहरू हुन्छ जसलाई चाहिँ हामीले चाहिँ कन्सिडर गर्नुपर्ने हुन्छ जस्तै प्राइस टु सेल्स प्राइस टु बुक एन्टरप्राइज भ्याल्यु टु सेल्स यस्तो धेरै मेट्रिकहरू को पनि यसरी सिमिलरली हामीले एनालिसिस कन्डक्ट गर्न सक्छौँ टु एक्युरेटली गेट द भ्याल्यु अफ द कम्पनी जस्तै अब फेरि लेट्स से तर सबैमा एनालिसिस त सेम नै हुन्छ मल्टिपल चेन्ज भए पनि जस्तै अब प्राइस टु सेललाई हामीले यता लिन्छौँ भने यता चाहिँ इपिएस भएको ठाउँमा सेल्स लिन्छौँ अनि यता प्राइस टु सेल्स हामीले क्यालकुलेट गर्छौँ होइन अनि अगेन फेयर भ्याल्यु हामीले क्यालकुलेट गर्नको लागि चाहिँ हामीले यो बेन्चमार्क प्राइस टु सेल्स लिन्छौँ र त्यसलाई चाहिँ हामीले कम्पनीजको सेल्स
सँग मल्टिप्लाई गरेर हामीले फेयर प्राइस अटेन गर्न सक्छौँ। सो सिमिलर प्रोसेस चाहिँ, तर यसमा अरू मल्टिपल्सहरू चाहिँ हामीले अझै कन्सिडर गर्नुपर्ने हुन्छ। प्लस यो कम्प्स चाहिँ मैले सबै भएको जतिको कम्पनीजहरूको लिएँ, तर तपाईँहरूले चाहिँ आफूले यो एनालिसिस कन्डक्ट गर्दाखेरि चाहिँ यसको क्लोजेस्ट कम्प्सहरू जुन चाहिँ टार्गेट कम्पनी छ त्यसको क्लोजेस्ट कम्प्सहरू लिएर अनि त्यो अनुसारले एनालिसिस कन्डक्ट गर्दाखेरि चाहिँ अझै पनि एक्युरेट रिजल्टहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। सो आजको लागि यति नै छ। थ्याङ्क यू भेरी मच।